नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज सदा झैं आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरुमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल भदौ 10 गते आइतबार तदनुसार ईस्वी सन् 2023 अगस्त 27 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण वर्षा ऋतु चान्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुणलात्वा एकादशी तिथि अपराह्न 5:05 त्यसपछि द्वादशी तिथि रहनेछ। पूर्वषाढा नक्षत्र राति 2:30 त्यसपछि उत्तरषाढा नक्षत्र रहनेछ। प्रीति योग बिहान 11:17 त्यसपछि आयुष्मान योग रहनेछ। वणिजकरण बिहान 6:02 त्यसपछि भद्राविष्टिकरण साँझ 5:05 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल पश्चिम, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 हुनेछ भने सूर्यास्त साँझ 6:29 हुनेछ। आजको व्रत चाडपर्वहरूमा पुत्रदा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 4:56 साँझ 6:32 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:06 दिउँसो 1:43 हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:17 बिहान 8:54 रहेको छ। लाबार बेला बिहान 8:54 पूर्वाह्न 10:30 हुनेछ। अमृत बार बेला पूर्वाह्न 10:30 दिउँसो 12:06 रहेको छ। शुभ बार बेला दिउँसो 1:43 दिउँसो 3:10 रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अझ सफलता मिल्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन चन्द्रमाको गोचर सकारात्मक देखिएको छ भने आज चन्द्रमाको गोचर प्रभावले गर्दाखेरि नै प्रेम र पारिवारिक जीवनमा आज सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। पढाइको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा प्रगति गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज आर्थिक लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। बोली र व्यवहारले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आजको दिनमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँले शुभ समयलाई पर्खेर लगानीहरू गर्नु आवश्यक पनि रहेको छ। आज तपाईँका कारोबारका क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने
भने आज तपाईको कार्य वातावरणलाई राम्रो बनाउनका लागि आफूले पनि सबैसँग नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सही समय आएपछि तपाईले सकारात्मक फैसला गर्दै अगाडि बढ्नुपर्ने दिन हो। यद्यपि चन्द्र गोचरको प्रभावले आज नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई तपाईले सही व्यवस्थापन गर्दै बढ्न सक्ने, केही चिन्ता तनावका विषयहरू क्रमशः हटेर जान सक्ने समय पनि रहेको छ। बलभन्दा पनि आज सृजनशील भएर बढ्नुपर्ने छ। बुद्धि विवेकको सही सदुपयोग गर्नाले आज इज्जत प्रतिष्ठा पनि तपाईको बढ्न सक्ने दिन पनि रहेको छ भने आज कसैसँग राम्रा व्यक्तिहरूसँग भेटघाटको अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। केही सद्विचारहरूका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। कार्यक्षेत्रमा जस प्राप्त गर्न सक्ने समय हो भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले सकारात्मक लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। सानातिना बाधा अल्झनको पछि लागेर आफ्नो समय चाहिँ बर्बाद नगर्नुहोला। आय आम्दानीलाई अझ तीव्र रूपमा बढाउन सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने, घरमा उत्सवपूर्ण कुनै पनि वातावरण छाउन सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि सुख शान्ति अनुभव गर्न सक्ने दिन हो। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यले साथ दिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम नमः शिवाय यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि महत्त्वपूर्ण योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ सामान्य आफ्ना काम कार्यको क्षेत्रमा केही सङ्घर्ष तपाईँले अनुभव गर्न सक्ने समय रहेको छ। कुनै पनि काम पुरा गर्नका लागि तपाईँले समयलाई पर्खिएर बढ्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। आज आफन्तबीच परिवारबीच सामान्य खटपट तपाईँले अनुभव गर्न सक्ने, केही चिन्ताका विषयहरू आइपर्न सक्ने समय रहेको छ। वा परिवारको व्यवहारिक कुराले गर्दाखेरि सामान्य शङ्का उब्जन सक्ने दिन पनि बन्दिन सक्छ। आज तपाईले ती कुराहरूमा सतर्कता अपनाएर बढ्नुपर्ने समय रहेको छ भने मान्यजनको सरसल्लाह सुझावलाई तपाईँले लत्याउँदाखेरि काम कार्यहरू बिग्रिन सक्छन्। कुनै आर्थिक कुराहरूमा घाटाजनक अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले सतर्कता अपनाउनु पर्ने दिन हो। आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईँले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने समस्याहरूलाई आफ्नै प्रयास समाधान गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। यद्यपि आजको दिनमा तपाईका लागि कुनै क्षेत्रबाट आकस्मिक रूपमा केही लाभ पनि प्राप्त हुन सक्ने दिन हो। आकस्मिक रूपमा केही खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज दिनलाई तपाईले अनुकूल बनाउँदै अगाडि बढ्नुपर्ने छ। सामान्य प्रतिकूल असर चाहिँ तपाईले महसुस गर्न सक्ने समय रहेको छ भने आज समयप्रति तपाईले विचार पुर्याएर बढ्नुहोला, किनभने समयप्रति विचार नपुर्याउँदा अवसरहरू कतै गुम्न पनि सक्ने दिन रहेको छ। आज सानातिना काम कार्यले पनि तपाईलाई अल्झाउन सक्ने दिन रहेको छ। तर अब मैले यसो भन्दै गर्दाखेरि तपाईको सबै क्षेत्रमा नराम्रो असर हुन्छ, दिन नै खल्लो बनिन्छ भनेको चाहिँ छैन। आज तपाईले कुनै पनि क्षेत्रमा लगनशीलताका साथ अगाडि बढ्नुपर्ने छ भने आजको दिनमा जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा कारोबारका कुरामा लेनदेनका कुरामा सतर्कता अपनाउनु पर्ने छ, किनभने सामान्य गल्तीले पनि अब्जसहरू आइपर्न सक्छन्। ती कुरामा सावधानी रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा प्रेम सम्बन्धको पक्षबाट भने तपाईले सामान्य रूपमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहेको छ। बाटोघाटो काट्दै हुनुहुन्छ, सवारी साधनको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै सतर्कता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ। शारीरिक रूपमा थोरै कमजोरी अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा कुनै अप्ठ्यारा परिस्थितिहरूसँग पनि तपाईँ जुझारु भएर अगाडि बढ्नुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने आजको दिनमा बन्धु बान्धव आफन्तजन र गुरुजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा आज बुद्धिको उपयोगले लक्ष्यलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न
सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धाले आज आफैमा पुरुषार्थी कामहरू पनि बढ्न सक्ने दिन रहेको छ। हिम्मत प्रदान गर्न सक्ने दिन रहेको छ भने उद्योग तथा व्यापार व्यवसायको क्षेत्रबाट तपाईले फाइदा लिँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा केही राम्रा समर्थन शुभचिन्तकहरूको व्यक्तिहरूबाट तपाईले राम्रो समर्थन प्राप्त गर्न सक्ने दिन रहेको छ। केही पुराना समस्याहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सकिने दिन पनि रहेको छ। यसो हेर्दाखेरि तपाईका लागि आज काम कार्यको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि लगानीका लागि दिन सकारात्मक नै रहेको छ। आफ्नो व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तनका लागि आफ्नो लक्ष्यसम्म पुग्नका लागि तपाईले सकारात्मक नयाँ योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। केही राम्रो कार्यको सुरुवात प्रोजेक्टहरूको सुरुवात पनि हुन सक्ने दिन रहेको छ। कतै व्यक्तित्वको चर्चा परिचर्चा पनि हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ वैदेशिक क्षेत्रका कामहरूबाट पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा गरेको लगानीहरूबाट मुनाफा हुन सक्छ र पनि मुनाफा भए तापनि केही घरायसी कुराहरूमा किनमेल जस्ता कुराहरूमा वा कतै मोज मस्तीका कुराहरूमा सामान्य खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाईले सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। किनभने साथीभाइसँग पनि आज मित्रतापन मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्नु तपाईका लागि लाभदायी ठहर्नेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति तपाईले गर्न सक्ने समय रहेको छ। आज दिनचर्यालाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइको क्षेत्रमा प्रतीक्षा गरे अनुसार कुनै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यहरू पनि हुनेछन्। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई तपाईले सफलतापूर्वक सम्पन्न गर्न सक्ने दिन रहेको छ। तपाईको काम कार्यको शैलीमा परिवर्तन आउनाले आज केही प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहेको छ भने तपाईका सहयोगी सहकर्मीहरूले राम्रो रूपमा साथ सहयोग दिन सक्ने दिन रहेको छ। आज फाइदा पनि मिल्न सक्ने दिन रहेको छ। तर केही अप्ठ्यारा परिस्थितिहरूलाई पनि तपाईले जुटेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईले गरेको श्रमबाट धनलाभ पनि हुन सक्ने दिन रहेको छ। रोकिएका काम कार्यहरू सम्पादन हुन सक्ने दिन रहेको छ भने रोकिएको धनहरू तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईबाट केही कीर्तिमानी कामहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा सम्पत्ति आदिको कारोबारको क्षेत्रहरूबाट पनि तपाईले सकारात्मक रूपमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक योजनाका कुनै पनि काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सकिने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो रूपमा लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। तर आज दिन सहज रूपमा व्यतीत हुन्छ भनेको चाहिँ छैन। केही सङ्घर्ष केही समस्याहरू आइपर्न सक्छन्। समस्यालाई जुधेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो बल विचारले गर्दाखेरि वर्तमानका कुनै पनि समस्याहरूलाई तपाईले सम्हाल्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रतिष्ठामूलक कामहरू तपाईबाट हुन सक्ने दिन हो। काम कार्यको क्षेत्रमा अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईबाट केही सकारात्मक निर्णयहरू पनि हुन सक्ने समय रहेको छ। कतै सामान्य यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज गरेको लगानीहरूबाट दीर्घकालीन रूपमा फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। ग्राहक वर्गहरूसँग तालमेल पनि मिल्न सक्ने दिन रहेको छ भने आजको दिनमा तपाईको काम कार्यको क्षेत्रमा प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन पनि रहेको छ। आज भोलिमा तार्किकपन प्रभाव बढ्न सक्ने दिन रहेको छ। थोरै रिस आवेग जस्ता कुराहरूलाई चाहिँ तपाईले संयमता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा त्यस्तो खराबपूर्ण असर चाहिँ देखिएको छैन। आजको दिन तपाईको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने परिवारसँग घुलमिल भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने माया प्रेमका कुराहरूले आज केही पनि तनाव असरहरूमा केही तपाईले कमी महसुस गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइ पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णुवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक र पढाइको पक्षमा केही गर्ने इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ। आज
प्रयत्न गरिएको क्षेत्रमा तपाईले छोटो समयमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने आज परम्परालाई समय सापेक्ष परिवर्तन गर्दै अगाडि बढ्न पर्ने दिन पनि रहेको छ। विशेष समारोह बीच तपाईको मान प्रतिष्ठा सम्मान प्राप्त गर्न सकिने दिन पनि रहेको छ भने कतै मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ। तपाईको परिवार आफन्तजनहरूसँग आज आत्मीयता पनि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम र मित्रताको बन्धनमा राम्रो गाँठो बन्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा केही विशेष लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रशंसकहरू पनि बढ्नेछ भने आज तपाईलाई केही आक्षेप लगाउनेहरू पनि आजको दिनमा नजिकिन सक्ने समय रहेको छ। थोरै सतर्क पनि रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईका कुनै पनि कारोबारको क्षेत्रहरूमा तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। बौद्धिक क्रियाकलापका क्षेत्रहरूबाट तपाईले केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा केही दिगो काममा जग बसाउने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा बढी बल भन्दा पनि तपाईले बुद्धिको सही सदुपयोग गर्दै अगाडि बढ्नाले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा सफलता हासिल गर्न सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा इमानदारिताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आज आफन्तजनहरूबाट तपाईले केही हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो सन्तान पक्षसँग पनि तपाईको निकटपन बढ्न सक्ने समय रहेको छ भने आज प्रेम सम्बन्धको पक्षमा एक अर्का बीच तपाईको केही वार्तालाप हुन सक्ने प्रेमिल माहौलको आनन्द उठाउन सक्ने समय पनि रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको पढाइ पक्षमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने केही नयाँ सिर्जनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च पो भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा समयमा होस नपुर्याउँदा कामहरू रोकिन सक्छ वा बिग्रिन सक्ने समय चाहिँ रहेको छ। आज तपाईँ कुनै पनि नयाँ अवसरको खोजीमा तपाईँको दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ भने आज कुनै पनि काम कार्यको फाइदाका लागि पछि लाग्दाखेरि साथीभाइहरूसँग केही असमझदारीपन पनि बढ्न सक्ने समय रहेको छ। केही खर्च वर्षहरू बढ्न सक्ने समय रहेको छ। आर्थिक कुराहरूलाई तपाईले सकारात्मक रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र आर्थिक अभाव पनि तपाईले महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा तपाईलाई जस दिने भन्दा पनि केही अब्जसहरू लगाउनेहरू आक्षेप लगाउनेहरू पनि सक्रिय रहन सक्छन्, नजिकिन सक्छन्। त्यसैले अरूमा छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आज धेरै लगानी बढ्न सक्ने समय पनि रहेको छ भने आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईले होसियारीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ, नत्र समस्या पनि खड्किन सक्छ। तर धेरै आत्तिनुपर्ने अवस्था चाहिँ देखिएको छैन, किनभने तपाईले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट भने सामान्य रूपमा केही राम्रो प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईको केही राम्रा व्यक्तिहरूसँग पनि कतै भेटघाटको अवसर पनि जुट्न सक्ने समय रहेको छ। आज केही पुराना घटनाहरूले मनलाई थोरै कतै भावुक पनि गराउन सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहनुपर्ने छ भने मानसिक क्लेश शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै अगाडि बढ्ने गर्दा तपाईका लागि राम्रो हुनेछ। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईको व्यावसायिक क्षेत्रमा लेनदेनका कुराहरूमा बढी सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तर विगतका कुनै पनि परिश्रम वा उद्यमबाट प्राप्त सफलताले कहीँ कतै आत्मविश्वास पनि बढाउन सक्छ। शत्रु पक्ष र ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ छोरी जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईका लागि कारोबारका कुराहरूमा गएको रकम कतै फिर्ता पनि नहुन सक्छन्। त्यस्ता कुरामा चाहिँ सावधानी रहेर बढ्नुहोला। आज सम्बन्धको पक्ष सकारात्मक नै रहेको छ, बरु पारिवारिक सम्बन्धमा चाहिँ कतै दूरी बढ्न सक्ने समय रहेको छ। आज अध्ययनमा स्थिरता कायम राखेर अगाडि बढ्नु आवश्यक रहेको छ भने स्वास्थ्यमा योगा मेडिटेसन गरेर अगाडि बढ्नुहोला, सकारात्मक रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गणेश सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको कुनै पनि लामो समयदेखि रोकिएको काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने कामहरू बन्न सक्ने समय पनि रहेको छ र आज केही आय आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक क्षेत्रमा राम्रो फड्को मार्न सकिने समय रहेको छ। आज साझेदारी काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने र कुनै पनि सट्टापट्टाको काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सकिने समय बन्दिनेछ भने आज तपाईँले केही नयाँ जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईले गरेको परिश्रम श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईका लागि पितृधन आदिको पक्षबाट पनि केही फाइदा उठाउन सक्ने समय रहेको छ भने सोचे भन्दा केही राम्रो लाभ पनि प्राप्त गर्न सक्नुहुने समय रहेको छ। आज आतिथ्यपूर्ण सम्मानहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज मैले यसरी राम्रो छ भन्दै गर्दाखेरि सबै क्षेत्रमा सहज रूपमा अगाडि बढ्न सक्नुहुनेछ भनेको चाहिँ छैन। आज तपाईको कर्म क्षेत्र अनुसार सामान्य चुनौती सामान्य सङ्घर्ष केही अनावश्यक समस्याहरू पनि आइपर्न सक्छन्, तर समस्याहरूलाई तपाईँले मिलाउँदै समाधान गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ आज सोचे भन्दा राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने समय बन्दिनेछ भने आज कार्य वातावरणमा सकारात्मक पनि अनुभव गर्न सक्ने समय रहेको छ। इष्ट मित्रजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरूलाई तपाईँले सम्पन्न गर्न सक्ने दिन पनि बन्दिनेछ। व्यापार व्यवसायको क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। लगानी बढ्न सक्छन्, गरेको लगानीहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्र पनि सकारात्मक रहनेछ। राजनीति क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ भने आज सकारात्मक निर्णयहरू तपाईँले गर्न सक्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ भने आफन्तजनहरूबाट पनि हौसला प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम र वैवाहिक सम्बन्धका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिनमा आफ्नो पढाइ लेखाइको क्षेत्रमा तपाईँले समय दिएर बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँबाट केही आत्मविश्वासका कामहरू आत्मबल बढ्ने कामहरू हुन सक्ने हिम्मतिला कामहरू पनि बन्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने समय बन्दिनेछ भने आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन कायम राखेर तपाईँ अगाडि बढ्न सक्ने दिन हो। तपाईँका कुनै पनि महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउनका लागि सानातिना बाधा अर्चनका बावजुद तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव नबन्दाखेरि चाहिँ कामहरू बिग्रिन पनि सक्छन्। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै सतर्कता आफू चलाखोपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज लेनदेनका क्षेत्रमा चाहिँ थोरै भए पनि सहजतापन अनुभूति गर्न सकिने समय पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा वातावरणलाई सकारात्मक बनाउनका लागि तपाईँ आफैले मेहनतका साथ अगाडि बढ्नुपर्ने समय छ। धेरै भाग्यभन्दा पनि तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। यद्यपि आफ्नो आफन्तजन कुल कुटुम्बहरूबाट चाहिँ तपाईँले केही राम्रो साथ सहयोग हौसला पनि प्राप्त गर्न सकिने समय रहेको छ भने आज बोली र व्यवहारमा चाहिँ सकारात्मकपन पनि तपाईँले महसुस गर्न सक्ने दिन बन्दिनेछ। धर्म कर्मतिर आध्यात्मिक क्षेत्रमा पनि कतै रुचि बढ्दिन सक्ने वा केही धार्मिक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आजको दिनमा राम्रो मान्छेको सङ्गतले गर्दाखेरि धनको सदुपयोग हुन सक्ने वा राम्रो क्षेत्रमा लगानी बढ्न सक्ने समय बन्दिनेछ। आजको दिनमा आफैमा केही सद आचरण आत्मविश्वास बढ्ने कामहरू चाहिँ हुन सक्ने दिन रहेको छ भने आज तपाईँको व्यावसायिक क्षेत्रमा लगाव बढ्न सक्ने व्यावसायिक विकासका योजनाहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको लगानीहरूले दीर्घकालीन रूपमा फाइदा पनि पुग्न सक्ने दिन बन्दिनेछ। गृहिणी वर्गहरूका लागि घरायसी कुराहरूमा थोरै व्यस्तता भए
तापनि आज खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग जुट्नेछ भने आजको दिन माया प्रेमका कुरामा सामिप्यतापन पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दाखेरि तपाईका लागि दिन सकारात्मक नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहेको छ। आजको दिनमा तपाईको सानो प्रयासले पनि आफ्नो भाग्यलाई निर्माण गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मी सहयोगीहरूको साथ सहयोगले गर्दाखेरि आजको दिन बिग्रेको काम पनि तपाईँले सपार्दै अगाडि बढ्न सक्ने समय बनिदिनेछ भने आज रोकिएका काम कार्यहरू समेत सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई हात पारेर अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आज प्रसिद्धिमूलक कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आफैमा जागरुकपन पनि बढ्न सक्ने दिन हो भने आज गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने मेहनत र परिश्रम बढ्न सक्ने दिन पनि रहेको छ। मेहनत नगरिकन प्रतिफल प्राप्त हुन्छ यो कल्पना चाहिँ नगर्नुहोला, तर मेहनत गरेर बढ्नुहुन्छ भने तपाईँको मेहनतको कदर हुन सक्ने, मेहनतले आत्मसम्मान दिलाउन सक्ने समय पनि रहेको छ र मेहनतले नै अवसरहरू पनि दिलाउन सक्ने दिन हो। दैनिकी जीवनका काम कार्यको क्षेत्रमा पनि केही सकारात्मक परिवर्तनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो भने आज काम कार्यको क्षेत्रमा सफलताले थप हौसला पनि मिल्न सक्ने समय बनिदिनेछ। भौतिक स्रोत साधनहरूको भरपूर सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता पनि बढ्नेछ। आफ्नो इच्छा चाहनाहरूलाई तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पनि आज गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने दिन हो, तर कुनै पनि काम कार्य व्यावसायिक आर्थिक कुरा होस् कुनै क्षेत्रमा आफैमा लापरवाहीपन चाहिँ नगर्नुहोला। लापरवाहीपन गर्नुहुन्छ भने चाहिँ असर नराम्रो पनि बन्दिन सक्छ। कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै रहेको छ। पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा पनि सकारात्मक रूपमा साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय बनिदिनेछ। जीवनशैली थोरै मनोरञ्जनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिएको छ। समग्रमा दिन राम्रो आजका लागि। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव 12औं स्थानमा गोचर गर्ने हुँदाखेरि आज अनावश्यक काम कार्यको क्षेत्रमा कतै समय व्यतीत हुन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले सतर्कता अपनाउनु पर्ने समय रहेको छ। बिना प्रयोजनका यात्राहरू पनि भइदिन सक्ने र खर्च बढिदिन सक्ने दिन रहेको छ। परिवार सहकर्मी साथीभाइहरूमा केही विवादहरू तनावहरू उत्पन्न हुन सक्ने दिन हो। त्यसैले वाद विवादका कुराहरूबाट तपाईँ सकेसम्म टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। तपाईँको स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा ढिलासुस्ती हुन सक्छन्, तर ढिलासुस्तीका बावजुद तपाईँ मेहनत खर्चिएर बढ्नुहुन्छ भने चाहिँ कुनै पनि कामलाई तपाईँले सफल बनाउन सक्ने समय रहेको छ। भोगविलासका कुरामा मनोरञ्जनका कुराहरूमा कतै खर्च बढिदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ आफैले सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज कुनै पनि तपाईँका मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरूलाई चाहिँ पुरा गर्न सक्ने समय रहेको छ। आय आर्जन पक्षमा त्यस्तो नकारात्मक असर देखिएको छैन, तर खर्च बढिदिन सक्ने दिन रहेको छ भने आजको दिनमा अन्य व्यक्तिको व्यक्तिगत कुराहरूमा तपाईँले छलफल चाहिँ नगर्नुहोला। बोली र व्यवहारमा संयमता कायम राखेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कार्य वातावरणलाई सकारात्मक बनाउनका लागि आफैले कोसिस गर्नुपर्नेछ। मानसिक शान्तिका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। अन्यथा मनमा नैराश्य भाव बढ्न सक्ने दिन पनि रहेको छ। यही कारणले कामहरू बिग्रिन पनि सक्छन्। त्यो कुरामा तपाईँले सतर्कता अपनाउनु आवश्यक पनि रहेको छ। आजको दिनमा व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक आय आम्दानी त सकारात्मक नै रहन सक्ने दिन हो, तर खर्च बढ्न सक्छ। कारोबारका कुराहरूमा केही सामान्य गलतले पनि दीर्घ
दीर्घकालीन घाटा पुग्न सक्छ। त्यस्ता कुराहरूमा चाहिँ सावधानी रहेर बढ्नुपर्ने समय हो भने आज आर्थिक आय आर्जनको पक्ष तपाईँको सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो। आज बहुमूल्य वस्तु कतै केही समयका लागि गुम हुन सक्ने दिन रहेको छ, त्यो कुरामा चाहिँ सावधानी अपनाउनुहोला। पारिवारिक जीवनमा सामान्य दूरी पनि बढ्दिन सक्छ। अबुझपनको समस्याहरू महसुस गर्न सक्ने समय रहेको छ भने सम्बन्ध प्रेम सम्बन्धमा चाहिँ सकारात्मक नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। आजको दिन स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव आज सकारात्मक रहेको छ। त्यसैले आज तपाईँले केही नयाँ कुरा सिक्ने, नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। पढाइ क्षेत्रका कुरामा अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको प्रगति हुन सक्ने दिन रहेको छ भने आज व्यावसायिक यात्रा पनि हुन सक्ने देखिन्छ। आज दाम्पत्य सम्बन्धमा आज प्रस्फुलित भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आय आम्दानी प्रशस्त पनि हुन सक्ने दिन रहेको छ। आज कतै नवा सवारी साधन आदि प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आज प्रेम र मित्रताको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने दिन हो। आतिथ्यपूर्ण कतै सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्रमा वातावरण अनुकूल बनिदिन सक्ने दिन हो भने आज बिना प्रतिस्पर्धाको क्षेत्रमा पनि कतै फाइदा पुग्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। अब तपाईँका लागि काम कार्यका दृष्टिले आजको दिन सकारात्मक नै देखिएको छ भने आज आफ्नो योजनामा राम्रा व्यक्तिहरूबाट साथ सहयोग समर्थन पनि प्राप्त गर्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा आफूभित्र रहेको कलात्मक प्रतिभाको प्रयोग गर्दै तपाईँ अगाडि बढ्न सक्ने हुँदाखेरि व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्षम रहनुहुनेछ। आज आय आर्जन पक्ष तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो, तर सामान्य खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्च अवर्चका कुराहरूमा चाहिँ तपाईँले थोरै सजगता अपनाएर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि न्यून श्रमहरूबाट पनि तपाईँले राम्रो प्रतिफल उठाउन सक्ने दिन रहेको छ भने आज श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यको पक्ष पनि आज अनुकूल नै रहन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा आज फाइदाका लागि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा आय आर्जन पक्षलाई मजबुत बनाउन सक्ने दिन रहेको छ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्काबीच सकारात्मक वातावरण तपाईँले अनुभूति गर्न सक्ने दिन रहेको छ। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ चाहिँ नराख्नुहोला। आफ्नो प्रेम दाम्पत्य सम्बन्धका लागि समय खर्चेर बढ्नु आवश्यक पनि रहेको छ भने आज अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ। समग्रमा यसरी हेर्दाखेरि दिन राम्रो छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईँले सफलता प्राप्त गर्ने, विजय हासिल गर्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा तपाईँले सामान्य फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो हक अधिकार प्राप्तिका लागि तपाईँ लडेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरूले काम कार्यको क्षेत्रमा सामान्य अप्ठ्यारो परिस्थिति जनाए तापनि तपाईँले परिस्थितिहरूको सामना गर्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज आफ्नो प्रयत्न र बुद्धिले गर्दाखेरि आज केही अवसरहरू तपाईँले हात पार्न सक्ने, अवसरलाई जोगाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ र केही सहकर्मीहरूबाट तपाईँले राम्रो साथ सहयोग पनि प्राप्त गर्न सक्ने र काम कार्यको क्षेत्रमा सम्पादन गर्नका लागि केही सहजता पनि तपाईँले अनुभूति गर्न सक्ने समय रहेको छ। सानो प्रयासले पनि आज केही ठुला कामहरू, ठुला निर्णयहरू तपाईँले गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईँको काम कार्यको वातावरणलाई अझ राम्रो बनाउने कोसिस चाहिँ गर्नु आवश्यक पनि रहेको छ भने व्यक्तिगत जीवनमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा न्यून श्रमबाट पनि तपाईँले लाभ उठाउन सक्ने दिन रहेको छ। तपाईँको कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। आज केही सकारात्मक निर्णयका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि केही
सक्रियता पनि बढ्न सक्ने दिन पनि रहेको छ। आज केही नयाँ कार्यहरूको तपाईँले थालनी गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा आज तात्कालिक फाइदाका लागि कुनै जटिल कदमहरू चालेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। अब यसरी हेर्दाखेरि तपाईँका लागि दिन त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। काम कार्यको क्षेत्रमा आज केही नयाँ कार्यका लागि अवसरहरूका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने उत्साह पनि बढ्न सक्ने दिन रहेको छ। आज कुनै जग्गा जमिन आदिका कार्यबाट पनि लाभ उठाउन सक्नुहुनेछ भने आज आफ्नो सन्तान परिवारका लागि समय खर्चेर बढ्दा अझ राम्रो हुनेछ। आज तपाईँको विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि सकारात्मक अनुभूति गर्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही यात्रा पनि हुन सक्ने योग रहेको छ। स्वास्थ्यलाई साथ दिन सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्क्रिन यो तपाईँ चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।